छोटो गरौँ उहाँले जति पनि मलाई केन्द्रमा राखेर आफ्नो भनाएर राख्नुभयो म त्यो सबै भनाइलाई ग्रहण गर्दै सगौरव ग्रहण गर्दै र सँगसँगै उहाँहरूको आफ्नो आफ्नो भूमिकामा जसरी एउटा मलाई चाहिँ ती मान्छेहरू साह्रै प्यारो लाग्छ जसले मेरो सपनालाई विश्वास गर्छन् मेरो भाइहरू सुनिल देवेन्द्र जसले मेरो पागलपनलाई मेरो विश्वास के अरे मेरो सपनालाई असाध्यै विश्वास गर्छन् मेरो परिवार उहाँलाई धन्यवाद दिन चाहन्छु त्यसपछि बिस्तारै जोडिने जस्तो सङ्गीत संयोजन हाम्रो श्याम सर त्यसपछि फेरि भिडियोको गायकीमा सम्झनाजी सुरक्षाजी लोकेन्द्र दाई केशुजी सबैजना यो जति पनि टिमहरू हुनुहुन्छ त्यो एकजना मान्छेको सपनालाई चाहिँ उहाँले विश्वास गरेर त्यहीमा आफ्नो सपना मिसाउनुहुन्छ र त्यो एउटा ब्युटिफुल रिजल्ट आउँछ सो यसको श्रेय सबैजनालाई जान्छ जस्तो लाग्छ मलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ एउटा सफल व्यावसायिक सफल कलाकारको हिसाबले चाहिँ मैले नेपालका चलचित्र क्षेत्रमा पनि स्थापित सबै कलाकारहरूसँग बिस्तारै काम गर्ने मौका पाइरहेको छु सुरक्षाजीसँग काम गर्ने एकदमै ठुलो रहर थियो बेला बेला मैले भनी पनि रहन्थेँ र लकीली एउटा मैले त्यो व्यक्तिसँग काम गर्ने रहर अथवा कोहीसँग सहकार्य गर्ने रहर भन्दा पनि त्यो पात्रलाई चाहिँ कतिको न्याय हुन्छ भन्ने कुरामा एकदमै फोकस गर्छु र यो पात्रको लागि सायद अहिले हेर्दाखेरि म हजारचोटि अरू अरू अनुहारहरू पनि राखेर यसो हेर्छु तर त्यो सुहाउँदै सुहाउँदैन अथवा म्याचै हुँदैन यति पर्फेक्टली आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र फेरि पनि सुरक्षाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनमा पनि यहाँको ऊर्जा यहाँको त्यो आमामा देखिएको जस्तो म्याडनेस सबै सिर्जनाहरूमा देख्न पाइयोस् सम्झनाजीको आवाज हामी लामो समयदेखि सहकार्य गर्दै आइरहेका छौँ केसुजीले जुन किसिमको रिक्स लिएर नेपाली समाजमा दुःख खालको भूमिका निर्वाह गर्न तयार हुनुभयो त्यसको लागि म केसुजीलाई धन्यवाद दिन चाहन्छु के थियो ए पिरलाई किन भेट्थ्यो होइन यो बिउताइरहनु पर्ने पिर हो जस्तो लाग्छ मलाई चाहिँ खासमा मैले एउटा आम मानिसले अहिले हामीले हाम्रो टोल छिमेकमा वरिपरिमा भोगिरहेको पासपोर्ट बनाउने समस्या विदेश जानुपर्ने समस्या इस्टाब्लिस हुन नसकेर एउटै कामले मा विश्वास नलागेर अर्को अर्को काम फेरिरहनु पर्ने समस्या आम मानिसको समस्या देखाउन खोजेको थिएँ आम मानिसको पिर भन्न खोजेको थिएँ र त्यो पिरलाई चाहिँ जीवन त अहिले मात्र हुँदैन जीवनको विगत पनि हुन्छ भविष्य पनि हुन्छ त्यो विगत कोट्टाउँदाखेरि चाहिँ त्यो एउटा पात्रहरूको चाहिँ त्यो विगत कोटिँदाखेरि द्वन्द्वको पिर कोटिएको मात्र हो जस्तो लाग्छ खै ममा त त्यस्तो शक्ति छ जस्तो मलाई लाग्दैन होइन मैले चाहिँ यसलाई अलिकति समाजलाई चित्रण गर्छन् भन्दाखेरि चाहिँ अलिक न्याय हुन्छ जस्तो लाग्छ मलाई मलाई त्यस्तो शक्तिमा बस्नु अथवा शक्ति प्रदर्शन गर्नु चाहिँ छैन समाजबाट परिचालित भएर यसरी समाजको कथा व्यथाबाट समाजको पिरबाट परिचालित भएर सृजना गरेको त्यसबाहेक अरू केही पनि छैन मैले त्यसलाई चाहिँ कुनै पनि विचार राखिसकेपछि फेरि त्यो विचारलाई चेन्ज गर्न र नयाँ विचार निर्माण हुन समय लाग्छ मलाई त्यो एक हप्तासम्म नै लाग्यो नयाँ विचार निर्माण हुनलाई चाहिँ मेरो एउटा तब्काको चाहिँ चित्त दुखोस् नै भन्ने थियो जो परिवर्तन भएर अहिले राज्यको सेवा सुविधा लिइरहनु भएको छ तर त्यो एउटा योगदान गरेको मान्छेहरूलाई बिर्सेर केही मान्छेहरू फिल्टर भएर अगाडि बढ्यो ती अगाडि बढेको मान्छेहरू एउटा तब्कालाई चाहिँ यसले चित्तै दुखाओस् सोच्न बाध्य बनाओस् भन्ने नै थियो होइन तर कस्तो भइदियो भने चाहिँ जुन समूहको मैले प्रतिनिधित्व गर्छु जस्तो लागेको थियो त्यो सिर्जना मार्फत जसरी मेरो पात्रले सुरक्षाजीको पात्रले केसीजीको पात्रले जुन समूहलाई प्रतिनिधित्व गर्छ जस्तो लागेको थियो त्यो समूहको पनि चित्त बुझेँ कि त्यसले गर्दाखेरि चाहिँ मैले खासमा त्यो दुईवटा क्याटेगोरीमा राखेर दुईवटा भिन्न भिन्नै परिस्थितिको मान्छेहरूलाई चित्रण गर्न खोजेको तर समग्रमा सबैको चित्त दुख्ने थियो अगाडिको एउटा तब्काको त दुख्ने नै भयो र पछाडिको तब्काको पनि दुख्ने भएपछि चाहिँ म अलिकति सोच्न Thank you.